अफगानिस्तानमा तपाईले देख्नुभयो एमसीसी को उपजको रूपमा लिन सक्छ। अफगानिस्तानमा यतिसम्म भयो त्यो एमसीसी बाट समृद्धिका राष्ट्रपतिले भाग्न भ्याएनन्। उनले गाडीमा राखेका पैसा बाटोमा झर्दै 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 त्यो टिपेर पनि करोडौं रुपैयाँ जम्मा भएको भन्ने कुरा पनि आयो। त्यो परिस्थिति भयो। आज फेरि अफगानिस्तान त्यही अवस्था 18औं शताब्दीमा फर्केको अवस्था छ। हैन, एमसीसी सबभन्दा पहिला चाहिँ के हो भने तपाई म भनेको हामी सार्वभौमसत्ता मुलुकमा बसेका छौं क्या। आजसम्म कुनै उपनिवेश नभएको मुलुक दक्षिण एसियाका सबै राष्ट्रहरू कसै न कसैकोबाट उपनिवेश भएको अवस्था थियो। त्यो अवस्थामा पनि स्वतन्त्र राष्ट्रको रूपमा रहेको नेपाल कसैको पनि दास रहेन र दास रहँदैन पनि। नेपालीको एउटा पहिचान नै छ क्या। जहाँ नेपाली पुग्छ, जहाँ गोर्खाली पुग्छ, त्यहाँनिर शत्रु पनि ढुकढुक ढुकढुक कान्दै भाग्छन् क्या। नालापानीको युद्धमा जसरी 70 वर्षका भक्ति थापाले जसरी नाङ्गो खुकुरी लिएर गएर शत्रुको जसरी नष्ट गर्ने कामहरू गरे, एउटा सत्तामा रहेको मान्छे त सुरक्षित हुँदैन भने तपाईँ सुरक्षित हुनुहुन्छ? तपाईँ सञ्चारकर्मी आज क्यामेरा बोकेर दौडिरहनुहुन्छ। भोलि एमसीसी लागू भएको दिन तपाईँले एमसीसी को विरुद्ध बोल्ने बित्तिकै तपाईँ सबभन्दा पहिलो टार्गेट हुनुहुन्छ। तपाईँको स्वतन्त्रता रहनुहुन्छ। लामो समयको सङ्घर्षपछि प्राप्त भएको स्वतन्त्रता पनि सकिन्छ। अनि एमसीसी भन्ने बित्तिकै तपाईँलाई थाहा छ नि परियोजना के हो? परियोजना भनेको यहाँनिर अमेरिकाले धेरै किसिमका परियोजना थियो। हेर्नुहोस्, फ्यामिली प्लानिङको लागि परिवार नियोजन पनि अमेरिकाले ल्याएको नि। स्वागत छ सर यहाँलाई सम्पूर्ण मिडिया। धन्यवाद। यो पुनः चिसो मौसममा एमसीसीले चाहिँ गरमाएको छ। नेपाली राजनीतिक मानिसहरू सडकमा उत्रिन थालेका छन्। टेबलमा संसदमा टेबल गर्ने भन्ने हल्ला भएसँगै एमसीसीले सडक तताएको छ। यहाँले चाहिँ कसरी आवाज उठाइराख्नु भएको छ एमसीसी को विरुद्धमा? हैन, यो अमेरिकन मिलियन च्यालेन्ज कर्पोरेसन जुन एमसीसी रहेको छ, यसको विषयमा यो धेरै अगाडिदेखिको उठेको आवाज हो क्या। संसारका धेरै देशहरूमा असफल भयो। 7 राष्ट्रको भित्रकै श्रीलङ्काबाट यसलाई फिर्ता गरियो। त्यसैगरी अफगानिस्तानमा तपाईले देख्नुभयो एमसीसी को उपजको रूपमा लिन सक्छ। अफगानिस्तानमा यतिसम्म भयो त्यो एमसीसी बाट समृद्धिका राष्ट्रपतिले भाग्न भ्याएनन्। उनले गाडीमा राखेका पैसा बाटोमा झर्दै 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 त्यो टिपेर पनि करोडौं रुपैयाँ जम्मा भएको भन्ने कुरा पनि आयो। त्यो परिस्थिति भयो। आज फेरि अफगानिस्तान त्यही अवस्था 18औं शताब्दीमा फर्केको अवस्था छ। त्यसैले गर्दाखेरि यी त उदाहरण मात्र हो। धेरै मुलुकहरूमा एमसीसी सफल भएको छ। एमसीसी निमित्तकै एउटा अमेरिकन प्रोजेक्ट हो। जसरी कुवेतको अवस्था देख्नुभयो नि तपाईले। कुवेत त एउटा देश स्वतन्त्र थियो। जुन इराक र उसको सामान्य कुरालाई लिँदा आज जसरी जुन किसिमको परिस्थिति सिर्जना भएको छ, त्यसैले गर्दाखेरि हेर्नुस् यो एमसीसी राष्ट्रघाती छ र हो। र जसरी नेताहरूको आफ्नो निस्वार्थका लागि जसरी वर्तमान रूपमा चाहिँ भन्नुपर्दा चाहिँ के भने ज्ञानेन्द्र बहादुर कार्की जो अहिलेका नेपाल सरकारका प्रवक्ता पनि छन्। नेपाल सरकारका प्रवक्ताले आफैले उनी मन्त्री हुँदाखेरि उनले गएर एमसीसीमा सम्झौता गरे। अहिले शेरबहादुर देउवा जो प्रधानमन्त्री छन्, उनकै पालामा यो किसिमको कार्य सुरुवात भएको हुनाले यसलाई जसरी पनि पास गर्नुपर्छ। अब यहाँ के छ भने नेपालको राजनीतिमा एउटा दक्षिणपन्थी, एउटा अमेरिकनपन्थी, एउटा उत्तरपन्थी भनेर राजनीति उपज बनिरहेको छ क्या। त्यसैले गर्दा यी उपजको एउटा पात्र हो। त्यसैले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ एमसीसी जसरी टेबलको हल्ला मात्र होइन, एमसीसी ल्याउन खोजिएको छ र 28 गते ल्याउन खोजिएको थियो। विविध कारण नेपाली काङ्ग्रेसको महाधिवेशन नसकिएर हुन सक्छ। 6 गतेसम्म चाहिँ संसद रोकिएको छ। त्यो फेरि दोहोऱ्याउने अवस्था पनि छ। त्यसैले एमसीसी राष्ट्रघाती सन्धि हो। राष्ट्रघाती रूपमा आउन नेपाल र नेपालीको अस्तित्व अनि सम्पूर्ण चेलीबेटीको अस्मितामाथिको खेलबाड हुन सक्छ। खबरदारी गरौँ। खबरदारीले मात्र पुग्दैन, नेताको गर्दन गर्ने दिन पनि आउन सक्छ। त्यो पछि डपरौँ। बुदागत रूपमा भन्नुहोस् त के कारण चाहिँ राष्ट्रघाती छ एमसीसी परियोजना? हैन, एमसीसी सबभन्दा पहिला चाहिँ के हो भने तपाई म भनेको हामी सार्वभौमसत्ता मुलुकमा बसेका छौं क्या। आजसम्म कुनै उपनिवेश नभएको मुलुक दक्षिण एसियाका सबै राष्ट्रहरू कसै न कसैकोबाट उपनिवेश भएको अवस्था थियो। त्यो अवस्थामा पनि स्वतन्त्र राष्ट्रको रूपमा रहेको नेपाल कसैको पनि दास रहेन र दास रहँदैन पनि। नेपालीको एउटा पहिचान नै छ क्या। जहाँ नेपाली पुग्छ, जहाँ गोर्खाली पुग्छ, त्यहाँनिर शत्रु पनि ढुकढुक ढुकढुक कान्दै भाग्छन् क्या। नालापानीको युद्धमा जसरी 70 वर्षका भक्ति थापाले जसरी नाङ्गो खुकुरी लिएर गएर शत्रुको जसरी नष्ट गर्ने कामहरू गरे, तिनका फौजी संयन्त्रहरू नष्ट गरे। यस्तो इतिहास बोकेको गोर्खाली सिरा भएको नेपाली। अब यहाँनिर तपाईले भन्नु भने बुदा नम्बर कहाँनिर भन्नुहुन्छ तपाई? एमसीसी का 36 वटा बुदाहरू मध्येमा कहीँ पनि नेपालको लागि ठिक छैन। जसरी एमसीसी लागू भइसकेपछि त्यसमा भोलि आएर कानुनी अनुशासनको विषयहरू आयो भने एमसीसी आफैले निर्णय गर्ने अधिकार राख्दछ भनिएको छ कि नेपालको सार्वभौमसत्ताले यही भन्दछ। र यदि एमसीसी लागू भयो भने बुदा नम्बर 11 मा भनिएको छ हाम्रा शान्ति उनीहरुका शान्ति सुरक्षाको बारेमा
हाम्रो कानुन आकर्षित हुन सक्दैन। यदि आकर्षित हुँदैन भनेपछि त मानिलिउँ एक लागि न्यू रोडमा उसको कार्यालय रह्यो भने न्यू रोडको उसका कार्यालय छुटेको बेलामा चाहिँ सबैजना दायाँ बायाँ बस्दिनु पर्यो, खोलिदिनु पर्यो, किनभने मान्छेले किचेको त कानुन हाम्रो नलाग्ने भयो नि। त्यसैले गर्दा भोलि चेलीबेटीको अस्तित्व आउला, चेलीबेटीको अस्मितामाथि एउटा आज एकाध बलात्कारका घटनाहरू आउँदा हामीलाई कसरी हाम्रो आत्मा रोइरहेको छ। तर आज भोलिका दिनमा हाम्रै अगाडि हामीले आमा बलात्कार हुन सक्छ, हाम्रै अगाडि हामीले दिदीबहिनी बलात्कार हुन सक्छ, त्यो कुरा बोल्न सक्छ। त्यसैले हामीलाई त्यो दुःखको दिन हुन सक्छ। त्यसैले हेर्नुहोस् अब यो बुदा कहाँनिर मात्र राष्ट्रवादी छ भनेर भन्नुभयो भने जस्तो यो तपाईँहरूले यो खालको डर देखाइराख्नु भएको छ आम जनमानसमा। अनि एउटा परियोजना, किनकि धेरै परियोजनाहरू नेपालमा पारित भइराखेका हुन्छन् होइन, अध्यादेशहरू लागू भइरहेको हुन्छ। अमेरिका चाहिँ संसदबाटै पारित गराउन खोज्ने, अनि तपाईँहरू जस्ता अभियन्ता समाजका विषयमा बहस गर्ने व्यक्तित्वहरू चाहिँ यो खालको डर त्रास सिर्जना गर्ने अवस्था चाहिँ कहाँनिर तालमेल मिलिराखेको छ? होइन, डर त्रास हामीले होइन क्या, त्यो एमसीसीले ल्याएको त्रास हो क्या। विश्वका 13वटा देशभन्दा बढी देशमा असफल भइसकेको छ क्या एमसीसी। हाम्रो देशमा हामीले भनेको नि सिरिया बनेको छ, देख्नु भएको छ नि सिरियामा, त्यहाँ एउटा राष्ट्र अध्यक्षलाई घिसारेर लगेर ढलमुनि लगेर मारिएको छ क्या। त्यसैले यो अवस्था भोलि हुन्छ। एउटा सत्तामा रहेको मान्छे त सुरक्षित हुँदैन भने तपाईँ सुरक्षित हुनुहुन्छ? तपाईँ सञ्चारकर्मी आज क्यामेरा बोकेर दौडिरहनुहुन्छ, भोलि एमसीसी लागू भएको दिन तपाईँले एमसीसीको विरुद्ध बोल्ने बित्तिकै तपाईँ सबभन्दा पहिलो टार्गेट हुनुहुन्छ। तपाईँको स्वतन्त्रता रहनुहुन्छ, लामो समयको सङ्घर्षपछि प्राप्त भएको स्वतन्त्रता पनि सकिन्छ। अनि एमसीसी भन्ने बित्तिकै तपाईँलाई थाहा छ नि परियोजना के हो? परियोजना भनेको यहाँनिर अमेरिकाले धेरै किसिमका परियोजना थियो। हेर्नुहोस्, फ्यामिली प्लानिङको लागि परिवार नियोजन पनि अमेरिकाले ल्याएको नि। अनि के सबै चिजमा अमेरिका जोडिएको छैन? अमेरिकाले हरेक पलहरूमा छ, हरेक कुराहरूमा अमेरिका जोडिएको छ। त्यसैले गर्दा अमेरिकाले के गर्यो कसो गर्यो भन्ने कुरा भर्खरै मात्र पनि अमेरिकाकै तपाईँले जोन्सनको जुन किसिमको कोरोनाको विरुद्धको भ्याक्सिन आयो, भ्याक्सिनको विषयमा विवाद आयो। अमेरिकामा त्यो भ्याक्सिन लगाउने मान्छेलाई गाडी फ्री, तेल फ्री, अनि दैनिक रूपमा 1 किलो मासुको दरले वर्ष दिनसम्म दिने र उसलाई 5 लाख रुपियाँ पैसा पनि दिने भनेर जुन अमेरिकन सरकारले भन्दा पनि त्यो लाउने कोही पनि तयार भएनन्। तर नेपालमा परिक्षणका नाममा हजारौँ लगाइयो। आज असफल भएका घटनाहरू तपाईँहरूको बिचमा छ नि, के सबै परिक्षण गर्नेछौँ भनेको नेपाली हो, नेपाल हो। त्यसैले गर्दाखेरि हेर्नुहोस्, कतिखेर दिनेले दिन्छ भनेर सबै कुरा हात थाप्नु पर्दैन क्या। लिनेको पनि आफ्नो स्वार्थ हुनसक्छ क्या, नलिन पाइन्छ। तपाईँले आज एमसीसीको कुरा गरिरहँदा एमसीसी परियोजना हो एकदमै राम्रो कुरा उठाउनु भयो। एमसीसीको परियोजनामा कतै विकासको विरोधी हुन् कि भनेर हामीलाई तपाईँले भन्नुभयो, ठिक छ। त्यसो हो भने एनसेलबाट उठाउनु पर्ने खरबौँ रुपियाँ पैसा उठाउन, त्योभन्दा बढी पैसा उठ्न सक्छ क्या। त्यसैले त्यो चिज चाहिँ गर्दै नगर्ने, त्यो चिजमा चाहिँ ध्यान पुर्याउँदै देशलाई मात्र आघात पुग्ने किसिमका कार्य गर्न खोज्छ भने खबरदार यो कार्य हामीले स्वीकार्न सक्दैनौँ। यो नेपाली जनतालाई हामीले सचेत बनाएको हौँ। आम नेपाली जनताले यसलाई सचेत भएर बुझिदिनुपर्छ। यो एमसीसी भन्ने बित्तिकै के हो भन्दाखेरि यो अमेरिकाको स्वार्थमा आएको। यदि उनको स्वार्थ थिएन भने संसदमा किन लानु पर्यो? स्वाभाविक रूपमा लागू गर्न सक्छु भन्ने आँट उनीहरूले खुलेर आउन सके। उनीहरूका निजी स्वार्थले चाहिँ केही समय अगाडि 2 जना प्रति नेपाल आएका थिए। उनीहरूले विभिन्न किसिमको कुरा गरे, उनीहरूले धम्की दिएर गएका छन्। यदि नेपालले आउने पुस महिनाको पहिलो हप्ताभित्र एमसीसी पास गरेनौ भने हामी पर्ता लाग्छौँ। लैजा तेरो एमसीसी हामीलाई चाहिँदैन। हाम्रो सम्प्रभुतामाथि, हाम्रो आत्मरक्षाको माथि, हाम्रो अस्मितामाथि तैँले खेल बलात्कार गर्ने सोचका साथ आएको होस् भने तँलाई तेरै आफ्नै भुइँमा सकिन सक्छ। हामीसँग प्रकृतिले, हामी स्वर्गमा छौँ। प्रकृतिका हरेक दानाले हामीलाई स्वर्ग पुर्याउन सक्छ। हामीले प्रयोग गर्न सिक्नु पर्यो। तपाईँ आज हिजोसम्म हामीले होइन, तपाईँहरू नै भिडियो हाल्न चाहँदाखेरि घर भिडियो बनाएर टक्क अब जाने बेला अफिसबाट भनेर छोड्ने बेलामा फुत्त बत्ती दिएपछि चट्ट सकिन्थ्यो नि। आज नेपाल विद्युत प्राधिकरणले भन्दै त्यो बेला भन्ने गर्थ्यो तपाईँ घरबाट बाहिर हरेक बत्ती निभाइदिनु होला भन्थ्यो। अहिले प्राधिकरण फेरि फर्केर आइसकेको छ। आजभन्दा 24 वर्ष अगाडि प्राधिकरण फर्केको छ। अहिले भन्दैछ प्राधिकरणले अब ग्यास चाहिँदैन, अब खाना बनाइदेऊ। त्यस्तो अवस्था छ। बत्ती हामी पर्याप्त दिन सक्छौँ भन्ने यो अवस्था भएको छ। त्यसैले गर्दा हेर्नुहोस्, हामीले बोलिरहँदा बत्ती त गयो, तर पनि हामीले यो अवस्थाको सृजना भन्ने क्रमले बनेको छ। हो, यही प्रसारण लाइनकै सम्बन्धित हो यो परियोजना भन्ने कुरा पनि छ। सडकसँग सम्बन्धित छ। यो गएको वर्षायाममा मात्रै करिब 5 अर्बको क्षति भएको नेपाललाई बिजुली खेर गएको भन्ने कुरा छ। त्यो खपत भएको भए, प्रसारण लाइन भएको भए चाहिँ 5 अर्ब घाटा हुन्थेन नेपाललाई, बेच्न पाइन्थ्यो। भारतलाई अथवा बङ्गलादेशको कुरा पनि छ। यो खालको कुरा पनि छ नि त। तपाईँले भने जस्तै एकदम नेगेटिभ कुरा मात्रै छैन भन्छ नि त परियोजनामा। मैले तपाईँको घरमा प्रवेश गरेँ मित्र, तपाईँको घरमा मैले प्रवेश गरेँ भने तपाईँको सम्प्रभुता हुँदैन? तपाईँको घरमा म चामल 1 बोरा बोकेर गएँ, म आजदेखि 1 कोठा बसेर खान्छु भने तपाईँले दिनुहुन्छ मलाई?
त्यसकारणले गर्दा यो सम्प्रभुतामाथिको आक्रमण हो। त्यसकारणले सम्प्रभुता हेर्नुहोस्, दिनेले हामीलाई दास बनाउने सोचका आधारमा छ भने ए अग्रेस तेरा दास बनाउने दिन छैन। हिजो हामीले दबाएका थियौँ, हाम्रा जङ्गलका सिस्नोले दबाएका थिए, हाम्रा जङ्गलका किरा कर्णले दबाएका थिए, हाम्रा बहादुर ती हिजोका गोर्खालीहरूले दबाएका थिए। तेरा त्यो सपनाहरू उडाउँदै के हुन्छ र नेपालीले कि मात्र एमसीसी पास गर्ने छैनन् भन्ने कुरामा मलाई विश्वास छ। जस्तो एमसीसी चाहिँ रिजेक्ट गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो कि परिमार्जित सहित लागू गर्नुपर्छ भन्ने? होइन, एमसीसी मूलत नेपालको हितमा छैन। एमसीसी लागू गर्नु हुँदैन र एमसीसी कुनै पनि हालतमा हामीलाई कुनै मानेमा आउनु हुँदैन। यदि यो एमसीसीकाले नेपाली जनताहरू आज पनि 3.25 करोड लगभग पुगेको कुरा भर्खरै मात्र राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजाको आकलन आइसकेको छ। त्यसैले गर्दा नेपालीमा आह्वान गरौँ न, नेपाल बनाउनुको लागि एमसीसी विरुद्धमा अब कसैले के कति गर्न सहयोग गर्न सक्छौँ भनेर आह्वान गर्यो भने मलाई लाग्छ एमसीसी को टेब्बर पैसा नेपाली जनता दिन तयार छन्, त्यो परिस्थिति तयार हुन्छ। जस्तो कि राजनीतिक विशेषज्ञ पूर्व अर्थ सचिवहरूले पनि राखेका छन् चाहिँ एमसीसी चाहिँ नेपालको हितमा छ, यो लागू हुनुपर्छ परिमार्जित सहित भन्ने कुराहरू बोलिराख्नु भएको छ। उहाँहरूले चाहिँ किन बोलिराख्नु भएको? तपाईँहरूले यसरी आवाज उठाइराख्दा होइन, नेपालका अर्थविद कसलाई भन्नुहुन्छ तपाईँ? नेपालका विज्ञहरू कसलाई भन्नुहुन्छ? नेपालका मुख्य सचिव हुँदाहुँदै विश्व ब्याङ्कको एउटा कारिन्दा बन्न चाहिरहन जान्छ क्या? अनि यो मुलुकको प्रशासन चलाउनेहरूको बुद्धि कस्तो छ बुझ्नु भएको छ नि तपाईँले? अब पुष्पक बलदार प्रचण्डलाई गएर सोध्नुभयो भने हिजोसम्म के भन्दै थियो, अहिले अस्ति गएर भेटेपछि अब त खै के गरेर परिमार्जन गर्नुपर्छ। कहाँनिर कुन मुद्दामा परिमार्जन गर्नुपर्छ प्रचण्डले भन्न सक्छन्, केपीले भन्न सक्छन्, शेरबहादुर देवाको कुरा हो। त्यसैले हेर्नुहोस्, यो निस्वार्थमा आएका दलालहरूले के भन्छन् त्यसको कुरा राख्दैन। यो दलाल हुन्, दलालले देश चाहिँदैन। दलाललाई केवल आफ्नो स्वार्थ चाहिन्छ, आफ्नो सत्ता टिकाउनु छ। दलालले आफ्नो निस्वार्थ पूर्ति गर्छ, त्यसभन्दा बाहेक दलालको कुनै सोच हुँदैन। अन्त्यमा समयको लागि धेरै धेरै धन्यवाद। बत्ती पनि गएको छ। जस्तो यो प्रधानमन्त्री शेरबहादुर देवाको गठबन्धन सरकारले चाहिँ पेलेर जाने अवस्थामा छ भन्ने बजारमा हल्ला छ होइन? तपाईँले आवाज उठाइराख्दा पनि संसदमा टेबल गरेर प्रतिपक्षी दल नेकपा एमाले पनि सपोर्ट गर्ने भन्ने खालको कुरा छ। यो चाहिँ पारित गरी छाड्ने भन्ने खबरहरू आइराखेका छन्। अन्त्यमा यही कुरासँग रिलेट मान्छ होइन? एकदमै हेर्नुहोस्, यदि अब भर्खरै मात्र तपाईँले देख्नु भएको छ सडकमा लाखौं लाख युवाहरूको आवाज उठिसकेको छ। हजारौं युवाहरूले यतिखेर संसद भवनमा पुगेर ढोकासम्म पुगेका छन्। गाडीमा एकाध व्यक्तिहरूले लाठी खायो होला, 100 व्यक्ति थिए। हजारौं उत्रिएपछि नि यिनका पर्खाल भत्किन्छन्। यिनका पार्टी कार्यालय चाहे त्यो पेरिस डाँडा होस्, चाहे बल्कुको त्यो बिपी भवन हुन्, चाहे त्यसै गरी एमालेको भर्खरै मात्र मारवाडीको डेरामा होस्, त्यो कहीँ पनि रहनेवाला छैन। त्यसले समयमा सद्बुद्धि पलाउनु पर्छ यिनीहरूलाई। नेपाली जनताले सम्प्रभुतामाथिको आक्रमणलाई किमात्र स्वीकार्दैनन्, किनकि यो अहिलेको प्रदर्शन भनेको चाहिँ टेबुल नहुँदै सचेत मात्र गराएको। यदि तिमीले सही गरेनौ भने तिमीलाई धेरै मूल्य चुकाउनु पर्छ भनेको। त्यसैले गर्दा हेर्नुहोस्, नेपाली जनतालाई बाध्य नमानेर छ भने 10 वर्षमा परिवर्तन हुन्छ क्या देशमा। अब सायद परिवर्तन नजिक पो छ कि? त्यसै गर्दाखेरि यो परिवर्तनको सम्भाग बनेर देश परिवर्तनको अगाडि बढ्न खोजेको छ। एमसीसी सँगै शेरबहादुर देवा, केपी ओली, प्रचण्ड र अरू कुनै दलालहरू पनि सँगै जान्छन् भने हामीलाई के राम पो भन्न सकिन्छ? भिरबाट खस्नेलाई के पो काँध थाप्न सकिन्छ? यिनलाई सद्बुद्धि पलाउन्। भगवान श्री पशुपतिनाथले यिनलाई सद्बुद्धि देउन्। पशुपतिनाथमा आएर क्षमा गरेर पूजा गर्दैमा हुँदैन। सद्बुद्धि ल्याउने पलायन पनि यिनीहरूलाई आउनुपर्छ। यिनीहरूबाट देशले यो एमसीसी लान्छु भन्ने यदि शेरबहादुर देवाको सोचाइ हो भने जीवन त छोटियो, उनको जीवन पनि छोटिन सक्छ भन्दै समय दिनुभयो। धन्यवाद।